त्यहाँबाट सुरु गरौँ ल। मैले रेकर्ड गरेँ है। पहिला लेन्स भनेको के हो त? लेन्स भनेको एउटा रिफ्र्याक्टिङ सर्फेस हो जुन चाहिँ एउटा मिडियमले बनेको हुन्छ। दिस इज ट्रान्सप्यारेन्ट मिडियम हैन। लेन्स नर्मल्ली हाम्रो ग्लासबाट बनेको हुन्छ। हुन त अहिले प्लास्टिकबाट बनेका लेन्सहरू पनि छन् मार्केटमा, त्यसै गरी लिक्विड सर्फेसबाट पनि लेन्स बन्छन्। तर हामीले इन जनरल बुझ्ने भनेको लेन्स तिम्रो सिसाले अथवा ग्लासले बनेको भनेर बुझ्छौँ है। ग्लास भनेको मोर ट्रान्सप्यारेन्ट हुन्छ र तिम्रो चाहिँ फिक्स सेप भएको हुन्छ। लेन्स दुई प्रकारका हुन्छन् इन जनरल है। हुन त अरू थुप्रै लेन्सहरू पनि हुन्छन्, तर त्योभन्दा पहिला चाहिँ हाम्रो दुईवटा लेन्स छन्। एउटा कन्केभ र अर्को कन्भेक्स लेन्स हो, जसरी मिरर थियो है। र लेन्सलाई हामीले अरू पार्टमा पनि डिभाइड गर्न सकिन्छ, जस्तै प्लानो कन्भेक्स लेन्स हैन, प्लानो कन्केभ लेन्स हैन, इक्वी कन्भेक्स लेन्स, इक्वी कन्केभ लेन्स हैन। त्यो चाहिँ लेन्सहरूका टाइपहरू हुन्, तर इन जनरल टाइप भनेको दुईवटा हो। त्यही भएर व्हाट इज लेन्स भनेर सोध्यो भने हामीले के भन्ने त भन्दा लेन्स आर द रिफ्र्याक्टिङ सर्फेस, दोज रिफ्र्याक्टिङ सर्फेस which are made by transparent medium like glass, basically plastic, water, etc. are called lenses. These lenses are used to converge or diverse rays of light. On the basis of construction, there are mainly two types of lenses. They are नंबर 1 में convex lens बीचमा फुकेको छेउछाउमा सुकेको है। दिस द कन्भेक्स लेन्स। यसलाई कन्भेक्स लेन्स भन्छ है। अनि 2 नम्बरमा पहिला कन्भेक्स लेन्सलाई डिफाइन गरौँ। It is a type of lens which is thick at its center and thin at its edge भन्छ है। EDGES edge है। EDGES
एज भनेको चाहिँ छेउछेउमा यहाँ थिन भयो यता थिन भयो यता चाहिँ थिक भयो सरी थिक भनेको फिक्स छ न यो पनि थिनै छ यहाँ चाहिँ थिक भयो these lenses are used these lenses are used these lenses are used these lenses are used to converge rays of these rays of light so they are also called converging lens this lens or this lens भनेको generally make real image यसले चाहिँ real image भन्छ real and real image भन्छ कहिले भर्चुअल पनि आउँछ एकचोटि तर इन जनरल चाहिँ रियल इमेज भन्नुहुन्छ यसले यो त भयो कन्भेक्स लेन्स त्यसैगरी नेक्स्टमा छ नम्बर 2 मा कन्केभ लेन्स चाहिँ कस्तो हुन्छ भन्दा बीचमा चाहिँ सुकेको छेउछाउमा फुकेको यस्तो के बीचमा सुकेको हैन छेउछाउमा फुकेको हैन छेउछाउमा यो थिक भयो यो पनि थिक भयो यो बीचमा चाहिँ थिन हुन्छ This is the concave lens. It is a type of lens which is thin at its center. ठ्याक्क उल्टो है यसको thin which is thin at its center. Sir, their lenses are के हो नि त्यो? These lenses are used to right USCD. त्यही भएर कन्केभ लेन्स भनेको चाहिँ कस्तो लेन्स थिक एजमा थिक हुन्छ र बीचमा चाहिँ थिन हुन्छ इट इज अ टाइप अफ लेन्स व्हिच इज थिन एट इट्स सेन्टर एन्ड थिक एट इट्स एजेस ठ्याक्क उल्टो के अहिलेको सेन्टरमा थिक थियो छेउछाउमा थिन थियो तर अहिले चाहिँ सेन्टरमा थिन भयो छेउछाउमा थिक भयो It is a type of lens which is thin at its center and thick at its edges are called edges मात्रै भनेको are called भन्नु पर्दैन त्यसैगरी these lenses are used to converge हैन यसमा चाहिँ के भन्नु पर्यो diverge yes diverge rays of light so they are also called diverging lens पनि भन्छ यसलाई चाहिँ diverging lens this lens generally make virtual image है यसले चाहिँ virtual image बनाउँछ virtual image भनेको सुल्टो इमेज अहिलेकोले उल्टो इमेज बनायो यसले चाहिँ सुल्टो इमेज बनायो
Other types of lenses are, some other types of lenses are, some other types of lenses are, जस्तै फर्स्ट टाइप के अरे नेक्स्ट टाइपमा चाहिँ के छ त भन्दा प्लानो concave or convex, plano convex or concave दुईटै हुन्छ है। प्लानो कन्केभ भनेको चाहिँ प्लानो कन्वेक्स भनेको चाहिँ यस्तो स्ट्रेट हुन्छ, एकतिरको प्लेन हुन्छ हैन, एकतिरको प्लेन भयो, यहाँ चाहिँ कन्वेक्स भयो, यसलाई भन्छ प्लानो कन्वेक्स। अनि प्लानो कन्केभ चाहिँ कस्तो हुन्छ त भन्दा यस्तो हुन्छ, यस्तो हुन्छ, यो चाहिँ प्लेन भयो, यो चाहिँ कन्केभ फेस भयो, फेस चाहिँ कन्केभ हुने, यो चाहिँ प्लानो इक्वी कन्वेक्स र इक्वी कन्केभ भनेको चाहिँ सेम साइज है। इन जनरल तिम्रो इक्वी कन्वेक्स र इक्वी कन्केभ लेन्स भनेको चाहिँ जनरल कन्केभ र कन्वेक्स लेन्स नै इक्वी कन्केभ र इक्वी कन्वेक्स हो के। भने के त भन्दा जस्तै यो साइड र यो साइड हैन बराबर छन् हैन, यसको रेडियस अफ कर्वेचर र यसको रेडियस अफ कर्वेचर इक्वल छ भने त्यति बेला यो चाहिँ इक्वी कन्वेक्स लेन्स भन्छ के। जस्तै यहाँ हेर न, किनकि यो फेस छ, यो फेसले के बनाउँछ त भन्दा एउटा स्फियर बनाउँछ यसले हो, यसले एउटा स्फियर बनाउँछ यो फेसले हैन, यसको रेडियस अफ कर्वेचर r1 हुन्छ हो। फेरि अर्को के हुन्छ, फेरि अर्कोले के गर्छ त भन्दा तिम्रो अर्को स्फियर बनाउँछ अनि यसको रेडियस अफ कर्वेचर r2 हुन्छ। यदि r1 बराबर r2 छ भने त्यसलाई हामीले के भन्छ त भन्दा इक्वी कन्वेक्स। नेक्स्टमा के रहेछ, इक्वी कन्वेक्स लेन्स, r1 र r2 चाहिँ इक्वल हुने केस। इक्वी कन्वेक्स लेन्स। अब नेक्स्ट टाइप अफ लेन्स चाहिँ जुन हामीले न्यूमेरिकल गर्दा चाहिन्छ है, यो कुन प्लानो हो, कुन चाहिँ इक्वी कन्वेक्स हो, कुन चाहिँ कन्वेक्स मात्रै हो, कुन चाहिँ कन्केभ मात्रै हो, कुन चाहिँ इक्वी कन्केभ हो। अब इक्वी कन्केभ पनि के हुन्छ त, इक्वी कन्केभ पनि त्यस्तै किसिमको हैन, r1 र r2 सेम हुन्छ के यसको, यसले पनि एउटा स्फियर बनाउँछ, यसले पनि अर्को स्फियर बनाउँछ। यहाँदेखि यहाँसम्मको r1 हुन्छ, यहाँदेखि यहाँसम्मको r2 हुन्छ। यो भनेको के त भन्दा r1 = r2, यसलाई के भन्छ इक्वी कन्केभ, इक्वी कन्केभ लेन्स, r1 र r2 इक्वल भएको केस। अब नेक्स्ट टाइप चाहिँ इक्वी कन्केभ र इक्वी कन्वेक्स पछि कन्केभ र कन्वेक्स। रञ्जु सुब्बाले के भनेको छ च्याटमा, के लेखेको रञ्जु बोल त। सरी सर झुक्के छ। हजुर के देखिएन कि फेरि एकचोटि भन्दिनु सर अघि त्यो अघिको सर हजुर अघिको छुट्टे थियो। ए ल, मैले इक्वी कन्केभ र इक्वी कन्वेक्स र इक्वी कन्केभ डिस्क्राइब गरिरहेको थिएँ मैले। इक्वी कन्केभ भनेको चाहिँ कस्तो छ भन्दा रेडियस अफ कर्वेचर इक्वल हुने लेन्सलाई
इक्वी कन्केभ अर इक्वी कन्भेक्स लेन्स भन्छ के, किनकि लेन्समा दुईवटा सर्फेस दुईवटा फेस हुन्छ, एउटा फेस र अर्को फेस। यो दुईटै फेसलाई हामीले एउटा इमेजिन गर्ने हो भने एउटा के गर्छ, एउटा स्फियर बनाउँछ यसले पनि एउटा स्फियर बनाउँछ। त्यो स्फियरको रेडियस अफ कर्वेचर r1 र यसको रेडियस अफ कर्वेचर r2 बराबर छ भने त्यसलाई इक्वी कन्केभ भन्यो यो केसमा। अनि कन्भेक्सको केसमा पनि त्यही हुन्छ सेम। के गरियो हामीले दुईवटा फेस हुन्छ यसको, एउटा फेसले चाहिँ एउटा स्फियर बनाउँछ, अर्को फेसले चाहिँ अर्को स्फियर बनाउँछ कि। दुईटैको रेडियस अफ कर्वेचर चाहिँ तिम्रो r1 र r2 छ भने त्यति बेला r1 r2 हुन्छ है। त्यसलाई के भन्छ, इक्वी कन्भेक्स भन्छ, इक्वी कन्भेक्स। ठीक छ। प्लानो कन्भेक्स त भनिहाल्यो हैन। प्लानो भनेको एक साइड प्लेन हुने अर्को साइड चाहिँ कन्भेक्स हुने, अथवा एक साइड प्लेन हुने अर्को साइड चाहिँ कन्केभ हुने, प्लानो कन्केभ है त। अब नेक्स्ट छ तिम्रो इक्वी कन्केभ पछि कन्केभो कन्भेक्स भन्छ है, कन्केभो कन्भेक्स। कन्केभो कन्भेक्स भनेको चाहिँ कस्तो हुन्छ भने यस्तो किसिमको एउटा कन्केभ लेन्स भयो र यसको अर्को फेसलाई यसरी चन्द्रमा जस्तो कि यो हँसिया जस्तो चन्द्रमा हुन्छ नि, यसलाई भन्छ यो फेस कन्केभ हो है। अगाडिको फेस के हो, कन्केभ हो, यो फेस चाहिँ के हो, कन्भेक्स हो है। यसलाई कन्केभ कन्भेक्स भन्छ कि। यो लेन्सको पनि हामीले न्यूमेरिकल सल्भ गर्नुपर्छ। यो केसमा के हुन्छ त भन्दा यो साइड एउटा भनेको तिम्रो एउटा फेस भनेको यसको रेडियस अफ कर्वेचर r1 हुन्छ, नेक्स्ट फेसको चाहिँ रेडियस अफ कर्वेचर r2 हुन्छ। ठीक छ। r1 र r2 के हुने भयो त भन्दा यो साइडबाट हेर्यो भने यो कन्भेक्स भयो, यो साइडबाट हेर्यो भने यो कन्केभ भयो के, आधी कन्भेक्स आधी कन्केभ जस्तो। र यो केसमा चाहिँ तिम्रो के गर्न सकिन्छ त भन्दा यसमा चाहिँ रेडियस अफ कर्वेचर डिफरेन्ट दिन्छ। यदि सेम रेडियस अफ कर्वेचर भयो भने यो लेन्सै बन्दैन। यो r1 र r2 फरक हुन्छ के, यसमा एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ हुन्छ। यदि कन्केभ फेस छ भने नेगेटिभ भयो, कन्भेक्स फेस छ भने पोजिटिभ हुन्छ है। यो कन्केभो कन्भेक्स लेन्स हो। त्यसैगरी कन्भेक्सो कन्केभ पनि हुन्छ, यसलाई कन्भेक्सो कन्केभ पनि भन्छ यसलाई, तर इन जनरल यसको नाम भन्दाखेरि चाहिँ कन्केभो कन्भेक्सै हुन्छ है। त्यही भएर यो कुरा चाहिँ बुझ्ने पछि चाहिन्छ है यो। ल यी त लेन्सका टाइप्सहरू हो जुन चाहिँ हामीले अहिले त पढ्नु पर्यो हैन। पछि न्यूमेरिकललाई एकदमै काम लाग्छ यिनीहरू। यो r1 र r2 कुन कुन कति कति हुन्छ भनेर भन्नु पर्यो। अब सम टर्म्स रिलेटेड विथ लेन्स, सम टर्म्स रिलेटेड विथ लेन्ससँग रिलेटेड टर्म्सहरू। हामीले जसरी मिररमा रिलेटेड टर्म्सहरू लेखेका थियौं, लेन्समा पनि त्यही तरिकाले रिलेटेड टर्म्सहरू हुन्छ हैन। आज तिमीहरूको म अर्को सेसन स्टार्ट गर्दिन है, यही सेसनलाई चाहिँ एन्ड गर्छु। तिमीहरूको 40 मा सिद्धिन्छ है आज क्लास, त्यसपछि ब्रेक। ल हुन्छ सर। पहिले इन्फर्म दिएको तिमीहरूलाई। अब त रिजल्ट त्यस्तै हो सर। हैन आज मलाई काम परेछ नि त्यही भएर है। सम टर्म्स रिलेटेड विथ सर हजुर सर तर यो लामो क्लास भएपछि ब्रेक नै दिने गर्नु नि, फोन चार्ज गर्नलाई टाइम नै हुन्न क्या सर। हो ल निराजन, ल हामी त्यो बारेमा सोचिरहेछ। यसरी नै टाइम दिनु न सर। ल के ल नात्य हैन, सुरुमा बानी पार्नु पर्यो भने हैन मैले। सम टर्म्स रिलेटेड विथ लेन्स, लेन्ससँग केही टर्म्सहरू रिलेटेड छन्। पहिलो टर्म भनेको चाहिँ के त भन्दा लेन्सको अप्टिकल सेन्टर। के हो त अप्टिकल सेन्टर भन्नु है। अप्टिकल सेन्टर भनेको चाहिँ के हुन्छ भन्दा यो फिगर बनाउँछु म, अनि यो केसमा पनि फिगर बनाउँछु, दुईटै केसमा यसलाई अप्टिकल सेन्टर ओ भन्छ है। अप्टिकल सेन्टर भनेको ज्योमेट्रिकल सेन्टर अफ अ लेन्स। हामीले यसको मिररको केसमा यो पोइन्टलाई के भनिन्थ्यो थाहा छ? मिररको केसमा यो पोइन्टलाई चाहिँ हामीले के भनिन्थ्यो त भन्दा तिम्रो
पोल भनिन्थ्यो, पोल अफ द मिरर भनिन्थ्यो कि है। अब यहाँ पोल अफ द मिरर भन्न पाइएन, यहाँ अप्टिकल सेन्टर अफ लेन्स भन्नु पर्यो क्या। त्यही भएर के लेख्न पर्यो, द जियोमेट्रिकल सेन्टर अफ a lens through which the principal axis is passed by is called optical center. यहाँ यो लाइन पनि पास गर्ने, यसलाई भन्छ प्रिन्सिपल एक्सिस, यसलाई पनि प्रिन्सिपल एक्सिसै भन्छ। त्यसपछि नेक्स्टमा नम्बर 2 मा है, फर्स्ट नम्बर सेकेन्डमा त्यो हामीले रेडियस अफ कर्वेचर, सेन्टर अफ कर्वेचर पहिला पनि डिफाइन गरेका थियौ, यहाँ पनि डिफाइन गर्नु पर्यो। भनेपछि पहिला सेन्टर अफ कर्वेचर सर हजुर समीक्षालाई एडमिट गर्दिनु अरे। सेन्टर अफ कर्वेचर भनेको चाहिँ के हो भन्दा the two faces of a lens make two respective imaginary spheres. The center of these spheres are called center of curvature. सर तो डट पछि के लेख्नु भयो? The two faces of a lens make two respective imaginary spheres. The center of these spheres are called center of curvature. सर हजुर हिजोको क्लास युट्युबमा हाल्दैन है सर? ल आज हालिदिन्छु, हिजो बिर्सेर गएछु कि सर म्याथको पनि हाल्दैन है सर? ल आज सबै आउँछ सर। अ द सेन्टर अफ द स्फियर इन विच लेन्थ हैज बीन कट अफ भन्न पाइदैन? लेन्स के रे? द सेन्टर अफ द स्फियर इन विच द लेन्थ हैज बीन कट अफ। त्यसरी भन्न पाइएला, किन पाइदैन थियो है? जसरी लेखे पनि भयो, तिमीले स्कुलमा पढे अनुसार लेखे पनि हुन्छ है त। र यसको लागि चाहिँ अघि बनाएको सेन्टर छ नि, अघि बनाएको लेन्सलाई हामीले के गर्ने, सेन्टर अफ कर्वेचर भनेको चाहिँ जस्तै यो लेन्स छ, यो लेन्सले एउटा यो फेसले चाहिँ एउटा सेन्टर बनाउँछ, यो भनेको C1 हैन। फेरि अर्को एउटा फेसले पनि के गर्छ, C1 र C2, यसलाई भन्छ सेन्टर अफ कर्वेचर। अब प्रिन्सिपल एक्सिस है, नेक्स्टमा थर्डमा प्रिन्सिपल एक्सिस भनेको द इमेजिनरी लाइन joining
between the two respective center of curvature, right? Respective center of curvature is called principal axis of lens. Principal. हजुर यो भिडियोहरु चाहिँ कुन च्यानलमा पोस्ट गर्नुहुन्छ? युट्युब च्यानलको नाम? कृष्णहरि भट्ट। सर त्यहाँ पोस्ट गर्नु। कृष्णहरि भट्टमा अर्कै देखाइरहेको ल लिंक कृष्णको फोटो पो देखाउँछ त सर। कृष्णहरि भट्टको कृष्ण भट्ट मात्रै होला है? ग्रुपमा सेन्ड गरिदिनु न। लिंक पठाइदिन्छु। ल ल म सेन्ड गरिदिन्छु, तिमीहरु खोलेर चाहिँ भीमसेन श्रेष्ठमा हैन र सर? ह? भीमसेन श्रेष्ठमा आथ्यो त पहिला पहिला। भीमसेन श्रेष्ठकोमा सरहरुको आछ, मेरो चाहिँ यता आछ के। ए ल ल। प्रिन्सिपल एक्सिस भनेको दुईटा सेन्टर अफ कर्वेचर जोड्ने लाइन हो। तलको नमेट ल ल मेरो हैन त। नम्बर 4 मा चाहिँ radius of curvature the radius of imaginary sphere made by two respective face of lens is called radius of curvature. Number 5 में principal focus पहिला जस्तै हो, यो पनि जहाँ चाहिँ रेजहरु कन्भर्ज र डाइभर्ज हुन्छ के जुन पोइन्टमा। प्रिन्सिपल फोकस चाहिँ के हुन्छ, जस्तै कन्भेक्स लेन्स छ भने अप्टिकल सेन्टरबाट एउटा लाइन तानौं हैन, अनि यो रे चाहिँ इन्फाइनाइटबाट आएको छ, यसरी इन्फाइनाइटबाट आएको छ भने यहाँ एउटा पोइन्टमा गएर सेन्ट्रलाइज हुन्छ, केन्द्रित हुन्छ, कन्भर्ज हुन्छ, त्यो पोइन्टलाई प्रिन्सिपल फोकस भन्छ। यो त कन्भेक्स लेन्सको केसमा। त्यसैगरी अर्को कन्केभ लेन्सको केसमा चाहिँ के हुन्छ त भन्दा त्यो चाहिँ डाइभर्जिङ हुन्छ है। यो चाहिँ कन्केभ लेन्सको केसमा चाहिँ यसरी रे जान्छ हैन, यसरी रे गइसकेपछि के हुन्छ त भन्दा यो रे चाहिँ डाइभर्ज हुँदो रहेछ, यसरी डाइभर्ज हुन्छ हो। डाइभर्ज भएर यसलाई ब्याक प्रोड्युस गर्दाखेरि एउटा पोइन्टमा गएर मिट गर्छ, त्यो पोइन्टलाई नै हामीले प्रिन्सिपल फोकस भन्छ। यो चाहिँ भर्चुअल प्रिन्सिपल फोकस है। यहाँ चाहिँ के भयो, डाइभर्ज भयो, यहाँ चाहिँ कन्भर्ज भयो के। त्यही भएर प्रिन्सिपल फोकस भनेको दुईटै केसमा लेख्नु पर्यो हामीले। के लेख्नु पर्यो भन्दा a point in the principal axis of the lens where the rays of light coming from infinity converges or diverges.
is called principal focus. A focal length, basically power of lens, यी सबै कुरा डिफाइन गर्नु पर्यो है। के गर्नु पर्यो? फोकल लेन्थ। नेक्स्ट पोइन्ट भनेको फोकल लेन्थ। फोकल लेन्थ भनेको the distance between optical center and principal focus of the lens is called focal length. Focal length भनेको the distance between optical center and principal focus of the lens is called focal length. त्यसैगरी next छ focal length भने focal length भनेको यहाँ सबै डिस्टेन्स है। ऑप्टिकल सेन्टर यो भयो, प्रिन्सिपल फोकस यो फोकल लेन्थ स्मल एफ हुन्छ यसलाई। यो पनि एफ तर माइनस एफ हुन्छ। फोकल लेन्थ पनि त्यही फिगरमा देखाएँ मैले। माइनस र प्लस हेर है, त्यो प्लस कन्भेक्समा छ, कन्केभमा माइनस छ फोकल लेन्थ। तर मिररमा ठ्याक्कै अपोजिट थियो है। यो साइन कन्भेन्सन तिमीले याद गर्नुपर्छ। साइन कन्भेन्सन भनेको मिररको केसमा चाहिँ कन्भेक्स मिरर माइनस, कन्केभ मिरर प्लस, अनि लेन्सको केसमा कन्भेक्स लेन्स प्लस, कन्केभ लेन्स माइनस है। त्यो के माइनस हुन्छ भनेर मैले अस्ति भनिसकेको छु। के प्लस हुन्छ? फोकल लेन्थ भयो, त्यसपछि गएर इमेज डिस्टेन्स र अपोजिट डिस्टेन्स चाहिँ प्लस हुन्छ है। त्यो पछि पनि डिफाइन गर्छु म। फोकल लेन्थ पछि पावर अफ लेन्स। पावर अफ लेन्स भनेको द रेसिप्रोकल अफ फोकल लेन्थ which is in meter, right? Which is in meter is called power. It is measured in K. It is measured in diopter, right? It is measured in diopter अथवा कैपिटल डी ले डिनोट गर्छ। कन्केभ लेन्सको केसमा चाहिँ प्लस डायोप्टर आउँछ, कन्भेक्स लेन्सको केसमा चाहिँ प्लस डायोप्टर आउँछ, कन्केभ लेन्सको केसमा चाहिँ माइनस डायोप्टर आउँछ है। यो चाहिँ भयो पावर अफ लेन्स। त्यसपछि त्यसमा सर पावर अफ लेन्सको यस्तो लेख्छ नि हैन? भन। The ability to diverge or converge the ray of light is called power of lens. मैले चाहिँ न्यूमेरिकली लेखे। त्यसमा चाहिँ के हुन्छ भने द एबिलिटी अफ अ लेन्स टु कन्भर्ट द डाइभर्ट द रेज अफ लाइट लेखे पनि हुन्छ है। ल अब म्याग्निफिकेसन अफ लेन्स। टाइम सकिन्न होला सर। ल ठिकै छ, म्याग्निफिकेसन भन्छ होला। म्याग्निफिकेसन कति मिनेट बाँकी छ? 42 मिनेट भइसक्यो, अझै चलिरहेछ सर। ल म्याग्निफिकेसन अफ लेन्समा चाहिँ के हुन्छ त भन्दा 43 नै भयो। जान्छ सर। हजुर, द क्यापासिटी अफ लेन्स, द क्यापासिटी अफ
lens to increase or decrease the size of image is called magnification. It is also the ratio of size of image and size of object. Size of image upon size of object. That is, यो भनेको के त भन्दा m is equal to I by ल आजलाई यति गरे र नेक्स्ट डे म लेन्स फर्मुला स्टार्ट गर्छु यो हेरेर आउने लेन्सलाई ल थ्यांक्स क्लास है त आज यति गरौँ बाई बाई सर सर